लिएर सबै दलले के भन्यो भने यो बजेट काम भएन, यसरी बजेट बनाउने होइन, बनाएर उनीहरूले ल्याएपछि न कमा चेन्ज हुन्छ न फुल स्टप चेन्ज हुन्छ, यसरी त आवश्यकता पुरै भएन भनेर हामीले विरोध गर्दा प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो गलत हो, अर्कोपटकदेखि यसलाई सच्याउने भन्ने कुरा गर्नुभएको छ। अर्कोपटक हामीले बजेटमा आउनुभन्दा अगाडि तपाईँहरूको हरेक वडा वडाको आवश्यकतालाई छलफलमा राखेर सङ्घीय बजेटबाट त्यसलाई सम्बोधन गर्ने गरी मैले सांसद बोर्ड बनाएको कारण त्यो, त्यसमा तपाईँको सहभागिता हुनु पऱ्यो। मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन, न मैले आफ्ना साथीभाइहरूको घर दैलोमा बाटो लाउने योजना लाने हो। अहिले यहाँले भने जस्तै आधारभूत कुराहरूलाई भोलि यहाँबाट पालिकाले गर्ने बजेटमा हुन नसक्ने कुराहरूलाई समन्वय गरेर केन्द्रमा लिएर जाने मेरो प्राथमिकतामा परेको छ। सामान्य मान्छेलाई बिजुली इन्टरनेट एउटा नेटवर्क पनि नदिने भन्ने कुरा यो हुनै सक्दैन, यो चाहिँ मान्छेको एउटा मानवाधिकारको एउटा ठुलो ठाडो चाहिँ हस्तक्षेप गरेको हुन आउँछ। यो महत्त्वपूर्ण कुरा भएको हुनाले म यो वर्ष पुरै योजनामा लागिरहेको परेको छु। मेरो तर्फबाट मैले भ्याएको लागेको विद्यालयका लागि, बाटोका लागि, खानेपानीका लागि, बिजुलीका लागि, नेटवर्कका लागि म पूर्ण रूपमा यसमा काम गर्छु। त्यसको लागि अब तपाईँहरूले दौडिने होइन, तपाईँहरूको पक्षमा बसेर म दौडिने हो। त्यति भन्नको लागि म घर दैलोमा चुनाव त होइन तैपनि म छु है भन्नको लागि आएको छु। बाँकी लेखेर मलाई बताउनु होला, म फेरि तपाईँलाई भेट्छु। सहभागी दलहरूले बजेटमा गरेको हालिमुहालीका बावजुद पनि के कुराहरू आएका छन् मैले त्यसको सार्वजनिकरण गरिसकेको छु। अब फेरि त्यसैमा पनि ठेक्काहरू लाग्ने क्रम सुरु हुन्छ। ती कामहरू जुन जुन चढेका छन् तिनलाई हामीले फलो गर्नुपर्ने हुन्छ, तिनको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापनका लागि अब लागेका साना ठुला ठेक्काहरू समयमा सम्पन्न हुन्, छुटेका कुराहरू अर्को वर्षको बजेटका लागि प्राथमिकताका आधारमा तयार गरौँ भनेर मैले यो सुझाव सङ्कलन, सार्वजनिक सुनवाई र आफ्नो सचिवालय मार्फत तपाईँहरूसँगको गुनासो सुन्ने काम सुरुवात भएको। आम दैनिक जीवनमा भइपरिआएका समस्याहरू समाधान गर्न, आफ्ना छोराछोरीहरू कोही विदेशमा अलपत्र परेका कुरादेखि लिएर, कहीँ ठाउँमा अन्याय परेका कुरादेखि लिएर, साँझ सिमानामा आफू हामी अन्यायबाट भाग्ने, आलोचनाबाट भाग्ने काम मेरो होइन, मैले त्यसलाई सामना गर्ने र समाधान गर्ने निदो गरेर नै चितवनमा निर्वाचनमा आएको हो। अहिले चाहिँ म तपाईँले पहिलोपटक भोट दिनुभएको एक वर्ष भएको हुनाले तपाईँलाई धन्यवाद भन्नको लागि र आफ्ना कुराहरू केही राखेर तपाईँहरूको सुझाव सङ्कलन गरेर अब आगामी वर्षका लागि मैले के काम गरेँ, मलाई के सुझावहरू आएका थिए, के समस्याहरू जनताले बताएका थिए, अर्को वर्ष म तपाईँहरूसँग आउँदा सार्वजनिक सुनवाई गर्दा मैले अघिल्लो वर्ष यी समस्याहरू देखेँ, यी समस्याहरूमा मैले यी योजनाहरू बनाएँ र ती योजनाहरूमा मैले यसरी काम गरेँ है भनेर आफ्नो रिपोर्ट कार्ड दिँदाखेरि यसलाई पनि समावेश गराउने सोचसहित म घर दैलोमा आएको छु। आज मैले दिएको रिपोर्ट कार्डमा मेरो संसदीय गतिविधिहरूलाई संलग्न गरेर मैले समावेश गरेको छु। संसदमा म कति उपस्थित भएँ, संसदमा म कति दिन गयल भएँ, गयल भएको बेलामा मैले के गरेँ, पार्टीका रूपमा पार्टीका कस्ता कार्यक्रमहरूमा म सहभागी भएँ, कुटनीतिक भेटघाटहरू कोसित कहाँ कहाँ गरेँ, सांसदको रूपमा कति तलब सुविधा बुझेँ लगायतका सबै जानकारी मैले यहाँहरूलाई उपलब्ध गराएको छु। तर त्यो रिपोर्ट कार्डले तपाईँको दैनिकीलाई असर पर्ने होइन, त्यो रिपोर्ट कार्ड मैले दिँदैमा हिजो बनेन भनेको बाटो अझै बनेको छैन, हामीलाई चाहिएको खानेपानीको पाइप अझै पनि आएको छैन होला, बिजुली ठाउँमा अझै पनि पुगेको छैन होला, इन्टरनेटको पहुँच नभएर नेटवर्क नपुगेर अझै पनि अप्ठ्यारो परेको ठाउँ अझै अप्ठ्यारो परेकै होला, ढलको निकास नभएर भएको समस्या अझै पनि बसेकै होला। म फेरि पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, मैले पहिलो वर्ष योजनाको वर्ष भनेको छु, योजनाको वर्षमा मैले चरण चरणमा आफ्ना आँखाले समस्याहरूलाई हेर्नै पर्ने हुन्छ। त्यसका लागि म घर दैलोमा यसै गरी सुझाव सङ्कलन गर्दै पुग्नुपर्छ, सचिवालय मार्फत आएका कुराहरूलाई सम्बोधन गर्नै पर्ने हुन्छ र हरेक पटक सुन्दै समस्या म गर्दैछु भनेर आश्वासन बाँडेर हिँड्ने छुट मलाई अब हुँदैन आगामी वर्ष, तर एउटा वर्ष त मैले पाउनुपर्छ योजनाको लागि भनेर मैले पहिल्यै पनि भनेको हो। त्यस कारणले नतिजा दिने ढङ्गले हामी विभागहरू मार्फत सरकारवालाहरूसँग 6-7 चरणको छलफलमा चढेका छौँ। यसको मूल समस्या के हो त, राजनीतिक समस्या हो कि वास्तविक समस्या हो कि नक्कली भएर समस्या परेको हो कि, यो कुराहरूलाई ध्यान दिएको छ र त्यसबिचमा कसैले पनि विस्थापित हुन नपरोस्, व्यवस्थित गर्ने हो, कसैले पनि विस्थापित हुन नपरोस् भन्नका लागि हिजो पनि म अडिग थिएँ, आज पनि म अडिग छु, म यसमा अडिग रहि नै रहन्छु। तर पूर्ण रूपमा समाधान गर्नका लागि टालटुले समाधान खोजियो भने आज एउटा निर्णय हुन्छ, अर्को दल आउँछ, फेरि त्यसलाई खारेज गरिदिन्छ। त्यस कारणले यो टालटुले
समस्या समाधानको बाटो भन्दा पनि दीर्घकालीन समस्या समाधानको बाटोको लागि छलफलको चरणमा सरकारवालाहरूसँग नीति निर्माणमा के गर्नुपर्छ भन्ने कुराको चरणमा म प्रवेश गरेको छु। यो पछिल्लो 7-8 महिनाको कुराकानी गर्दाखेरि चाँडै नै हामीले चाहेको नीति कस्तो भन्ने कुरा सार्वजनिक पनि गर्ने छौं र त्यही नीति अनुसार काम गर्नको लागि हामी प्रतिबद्ध पनि छौं। मलाई दुईवटा समस्या छ, एउटा आम नागरिकले सरकारमा नजाई सरकारमा नजा सरकारमा गएस भने त बर्बाद हुन्छ भनी भन्नुहुन्छ, अर्कोतर्फ खोइ त हामीलाई प्राप्त भएन हामीलाई यो काम किन नगरेको त्यो काम किन नगरेको पनि भन्नुहुन्छ। यो बिचमा बसेर तपाईँहरूसँग सम्बन्धित रहेर काम पनि फत्ते गर्नु आफैमा एउटा चुनौती हो, तर त्यो चुनौती स्वीकार गर्छु भनेरै मैदानमा आएको हुनाले यसलाई स्वीकार गरेर यसलाई सामना गर्न सकिन्छ र क्रमशः सुधारिँदै लिएर गएर तपाईँले दिनुभएका गुनासा तपाईँले राख्नुभएका सल्लाह सुझावहरूलाई मध्यनजर गर्दै आगामी दिनमा यसैलाई मार्गदर्शन मानेर अगाडि बढ्ने हेतुले म घर घरमा आएको छु। मेरो भनाइ यति नै हो यसपटक, किनभने यो चुनावी भाषण केही पनि होइन, खालि घर दैलो कार्यक्रम चुनावमा मात्र नेता आउँछन् अरू त भोट माग्ने बाहेक देखिँदैन भन्ने सुनिएको हुनाले मलाई तपाईँले भेटेर आलोचना गर्न मिल्छ, गाली गर्न मिल्छ, सल्लाह दिन मिल्छ, सुझाव दिन मिल्छ, औँलो ठडाउन पनि मिल्छ, आफ्नो ढङ्गले तपाईँले मलाई भन्न मिल्छ। हामी हजुरको कुरा काट्यो, हामी जनताले नै तपाईँलाई त्यो नेताको तालचुल गरेर सबै भएर एकता भएर एकत्र भएर दिएको भए केही न केही फल अहिले हुन्थ्यो, त दिएको छैनौ। कोही कता कोही कता कोही पिसाएर खानेमा कोही पिसाएर खानेमा गएपछि जनताले दुःख पाएको आफ्नै बुद्धि तपाईँले जति मलाई तपाईँले जति माया मलाई दिनुभएको छ जति धेरै आशा गर्नुभएको छ त्यो अनुरूप मैले खासै केही गर्न पाएको छैन, तर मैले अघि नै भने जस्तै यो पहिलो वर्ष योजना मात्रै वर्ष, यो वर्ष गाली खाने भयो भने गाली मात्र खाने वर्षको रूपमा मैले स्वीकार गरेको हुनाले आगामी दिनमा तपाईँले दिनुभएका एक एक सुझावलाई आफैले मनन गरेर पढेर कहाँ के भयो भन्ने कुराको पुनः सम्पूर्ण हिसाब बुझाउने समाधानसहित जवाफ मात्र होइन समाधानसहित म फेरि तपाईँहरूको घर आँगनमा यसै गरी उभिएर तपाईँलाई जवाफ दिनको लागि र आफ्नो आफूले गरेका विषयहरू लिएर फेरि अर्को रिपोर्ट कार्ड चाहिँ तपाईँले मलाई यो दिनुभएको थियो नि यसमा मैले यो गरेँ यसमा मेरो प्रयास यहाँ पुगेको छ सम्पूर्ण एक एकजनाको कसैको पनि नछुट्ने गरी प्रत्येक नागरिकका गुनासो प्रत्येक नागरिकको सल्लाह र प्रत्येक नागरिकको विचारलाई सम्मान गर्दै त्यसको उचित जवाफ होइन समाधानसहित म अर्को पटक फेरि यसै गरी घर दैलोमा आउँछु। चुनाव नहुँदा पनि चुनावी बेलामा जस्तै गरी म घर दैलो कार्यक्रममा हिँडेको छु, पहिला जस्तो तामझाम नगरिकन अब घर घरमा कहाँ कहाँ छोकछोकमा पुगेर आफूले गरेको कामको हिसाब बुझाउनको लागि र तपाईँहरूको सल्लाह लिनको लागि आएको छु। मैले रिपोर्ट कार्ड बुझाएको छु, सांसदको रूपमा एक वर्ष के कामहरू गरेँ सदनमा भनेर, हुन त एक वर्ष मसँग भएन, पहिलो निर्वाचन दोस्रो निर्वाचनको 7 महिना जति गति भयो, 7 महिना प्लस भयो, त्यो समयमा कति चिज गर्न सकियो कति चिज गर्न बाँकी नै छ, समय बाँकी छ यो 5 वर्ष अवधिमा, तर के चिजहरू गरेँ कहाँ कहाँ उभिएँ के कुराहरूमा बोलेँ यस्ता विषयहरू मैले रिपोर्ट कार्ड मार्फत तपाईँहरूलाई खबर गरेको छु र अर्को पेजमा मैले मेरो लागि सल्लाह र सुझाव दिनको लागि अनुरोध गरेको छु। त्यो सल्लाह र सुझाव लिनको लागि हाम्रो साथीहरू फेरि जम्मा गरेर फेरि आउनुहुन्छ, 3 दिन पछाडि सल्लाह लिन आउनुहुन्छ, तपाईँहरूले त्यसमा भर दिनुपर्नेछ, मैले केही कमी कमजोरी गरेको रहेछु भने त्यहाँ मलाई कमी कमजोरी यो भयो भनेर भनिदिने सल्लाह दिने र तेस्रो लाइनमा 3 वटा चाहिँ आफ्नो यो स्थानीय समस्याहरू 3 वटा समस्या तपाईँहरूले बताउने कि तपाईँहरूलाई मूलभूत रूपमा तपाईँले स्थानीय रूपमा यहाँ देख्नुभएको आफ्ना 3 वटा समस्याहरू प्रमुख समस्याहरू कुन हुन्, प्राथमिकताको आधारमा खानेपानी हो कि सडक हो कि अथवा सार्वजनिक यातायात हो कि ढल अलिकति बढी सक्रियता देखाउनुपर्ने हुन्छ, यसै कारणले गर्दा सचिवालय सुरु गरेको छु, सचिवालय मार्फत केही कामहरू सुरु भएको छ, त्यसमा तपाईँहरू जानुहोला आफूलाई लागेको कुरा बताउनुहोला, नजिकै छ बसेनीमा सचिवालय छ, टेलिफोन नम्बर राखेको छु, मेरो टेलिफोन नम्बर राख्नुहोला, त्यो टेलिफोन नम्बर तपाईँलाई काम लाग्छ, समस्या पऱ्यो भने मलाई सम्झिनुहोला, कुनै पनि समस्या पर्दाखेरि एउटा जनप्रतिनिधिको हिसाबले तपाईँको समस्या सुन्ने त्यसको समाधानको प्रयास गर्ने काम मेरो राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण विषयहरूमा सरकारले पनि मलाई विश्वास गरिदिनु भएको छ, मलाई
विभिन्न ठाउँमा जाँदाखेरि पनि तपाईले गतिविधि हेरेर मलाई विश्वास गरिदिनु भएको छ र म चितवनकै एउटा शान बन्न सकौँ चितवनकै इज्जत बन्न सकौँ भनेर देशमा जे प्रगति पर्दाखेरि पुगिरहेको हुन्छु त्यतिखेर चितवनलाई नै सबैले सम्झिरहेका हुन्छन् र त्यही भन्नको लागि आएको छु मेरो भन्ने कुराहरू धेरै छैन मैले आफ्नो रिपोर्ट कार्ड बुझाएको छु मैले के गरेँ कसो गरेँ सबै कुरा त्यहाँ तपाईँलाई राखेको हुनाले त्यसलाई एकपटक तपाईँहरूले मध्यनजर गरिदिनु भनेको कुरा त दाइले भनेको कुरामा एकदम सहमत छु हामीले यस गाउँलाई किन चाहिँ एउटा चाहिँ विकासको क्रममा चाहिँ हामीले अगाडि बढाउन सकेन यहाँ बाटोको कुरा गर्नुभएको छ सिँचाइको कुरा गर्नु स्वास्थ्यको स्कुल जाने 70-80 बच्चाहरू हामी यो खोला 3-4 खोला तरेर हामीले चाहिँ जुगेडी उच्च माध्यमिकमा पढ्न जानुपर्ने अवस्था किन आयो हामीले हालसाले मात्रै देखेको एउटा मात्रै पुल छ जुन पुल अस्ति तपाईँको योभन्दा 2-3 महिना अगाडि रेणु दाल हाम्रा मेयर साहब रेणु दालको उपस्थितिमा आएर हामीले उद्घाटन पनि गरेका थियौँ तर त्यस्ता पुलहरू यहाँ 3-4 पुलको आवश्यक छ किन भन्दा खोलै खोला छ यो गाउँ आइपुग्नलाई हामी कमसेकम पनि 3-4 खोला तरेर आइपुग्नुपर्ने अवस्था छ त्यसले गर्दाखेरि हामीले नेटवर्कको कुरा गऱ्यौँ म एउटा नेपाली काङ्ग्रेसबाट जनप्रतिनिधि निर्वाचित भएर आएको एउटा व्यक्ति म वडा सदस्य योभन्दा 4 अगाडि मैले यहाँका स्थानीय साथीहरूसँग मैले एउटा नेटवर्कको विषयमा कुरा राखेको थिएँ मैले नेपाली काङ्ग्रेसका सांसदज्यू नै हुनुहुन्छ अहिले प्रदेशमा पनि हुनुहुन्छ उहाँहरू नाम चाहिँ नभनिहालौँ हाम्रो एउटा नेपाली काङ्ग्रेसको नेतासँग मैले एउटा के आग्रह गरेका थिएँ भने यो ठाउँमा यो कुसुमटार भन्ने गाउँमा एकदम नेटवर्कको अभाव छ दाइ यसरी यसलाई के गर्नुपर्छ भने ल मैले गरेँ भनेर उहाँले मलाई आश्वासन 1-1.5 दिनुभयो त्यसपछि मैले उहाँको आश्वासनमा केही पनि गरेन अब चुनाव आयो स्थानीय चुनाव यताउति भन्दा सकियो अहिले यहाँको स्थानीयवासीको सबैभन्दा समस्या भनेको नेटवर्कको